बालन दाईले अरू सबैले गर्न नसक्नेको काम अहिले गर्नुभएको छ। त्यो फुटपाथ पनि के हुन्छ भने बाहिर चाहिँ नराख्ने होइन, बरु एउटा सानो पसल लिएर राख्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। किनकि बाहिर राख्दाखेरि के हुन्छ भने अब हाम्रो गाडीहरू हिँडिराख्नुपर्छ नि त होइन, त्यस कारणले त्यो राख्यो भने चाहिँ अब डिस्टर्ब हुनसक्छ होइन, दुर्घटनाहरू धेरै हुनसक्छ। अहिले चाहिँ के हुन्छ भने हजुरलाई ज जसले नराम्रो भने पनि उहाँहरू दुःखी नमान्नुहोस् होइन, सधैँ यस्तै राम्रै काम गर्दै जानुहोस्, उहाँलाई सबैप्रति अब सपोर्ट हुनेछ। नराम्रो मान्छेले भनेको कुराहरू नसुन्नुहोस्, सधैँ राम्रो मान्छे बढ्नुहोस्, उहाँले सधैँ राम्रो काम गर्दै जानुहोस्। तपाईँको यो बाहिर निक्लियो, फुटपाथभित्र आउनु पर्यो, सुन्नुहोस् न, फुटपाथमा गयो है हजुर। अहिले काठमाडौँको ठाउँमा कसैले गाउँघरको हो र अहिले हाम्रो गाउँघरमा ठुलो जति पाउँछ यहाँ त काठमाडौँमा यहाँ लाखौँ लाखको ठाउँमा कसैले घरको नाच गर्छ। मेरो नाम चाहिँ नमस्ते, मेरो नाम चाहिँ सबिना घिमिरे हो। यहाँ महानगरले गर्नुभएको काम चाहिँ मलाई एकदम राम्रो लागेको छ। बालन दाईले अरू सबैले गर्न नसक्नेको काम अहिले गर्नुभएको छ। उहाँले चाहिँ 1500 भ्याड बिल नतिरेर होइन, यहाँ चाहिँ एउटै मान्छेले के हुन्छ एउटै पसलमा चाहिँ 1,00,000 जतिको होइन यसो बोर्डहरू राखेको छ नि त, यस कारणले उहाँहरू सबैलाई डिस्टर्ब भएको छ होइन। के हुन्छ भने उहाँहरू सबैले भ्याड बिल तिरेपछि त समान रूपले यस्तो बोर्डहरू टाँस्न पाउनुपर्छ। त्यही हो हरले थोरै भ्याट तिरेर ठुलो बोर्ड राख्नु भएकोमा र महानगरले हटाएको राम्रो लागिरहेछ है। मलाई एकदम राम्रो लागेको छ, किनकि 1500 भ्याट बिल तिरेर उहाँहरूले पनि त्यही समान रूपले नै सबै बोर्डहरू राख्नुभयो भने उहाँहरू सबैलाई होइन राम्रो हुन्छ। त्यसमा मलाई उहाँले गर्नुभएको कामप्रति चाहिँ एकदम खुसी लागेको छ। तपाईँ पनि युवा पुस्ता हुनुहुन्छ होइन, उहाँ युवाले अब देशमा नयाँ केही परिवर्तन ल्याउने भनेर लागि परिरहनु भएको छ, तर कतिपयले चाहिँ उहाँको कामको विरोध पनि गरिरहनु भएको छ। यो विरोध गर्नु ठिक हो जस्तो लाग्छ कि लाग्दैन? नै लाग्दैन, यो काम एकदम राम्रो जस्तो लाग्छ मलाई चाहिँ। विरोध गर्नु ठिक होइन, उहाँको चाहिँ काम चाहिँ के हो भने अब हुन्छ नि त अब के अरे प्रायः जस्तो जग्गाहरू मिचेर होइन घरहरू बनाउने गर्नुहुन्छ उहाँहरू भत्काएको, अनि यसमा बोर्डहरू चाहिँ के अरे भ्याट बिल त थोरै थोरै तिरेर अनि त्यहाँबाट यस्तो पोस्टरहरू धेरै टाँसेको छ होइन, त्यो चाहिँ भत्काएको चाहिँ मलाई एकदम राम्रो लागेको छ। अब के आशा गर्नुहुन्छ कि यो काम चाहिँ गर्दैदेखि हुन्थ्यो भने त्यस्तो कुनै काम छ? किनकि उहाँले चाहिँ सबै अब सबै हुन्छ नि त सबै मानिसहरूलाई चाहिँ बराबर गर्नुहोला होइन, पसलहरूमा पनि अब ठुलो ठुलो बोर्डहरू होइन कहिले ठुलो कहिले सानो राख्नुभएको छ नि त, त्यो चाहिँ समान रूपले अब सबैजनाले बराबरी राख्नुहोला त्यही भन्न चाहन्छु। हजुर होइन, त्यसै गरी अर्को ठेलाको काम पनि भइरहेछ, यो फुटपाथ उठाउने कुरामा अलिकति बाहिरबाट चाहिँ विरोध आएको हो कि जस्तो पनि लागेको छ, तपाईँलाई चाहिँ के लाग्छ पर्सनल? यो फुटपाथ पनि के हुन्छ भने बाहिर चाहिँ नराख्ने होइन, बरु एउटा सानो पसल लिएर राख्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। किनकि बाहिर राख्दाखेरि के हुन्छ भने अब हाम्रो गाडीहरू हिँडिराख्नुपर्छ नि त होइन, त्यस कारणले त्यो राख्यो भने चाहिँ अब डिस्टर्ब हुनसक्छ होइन, दुर्घटनाहरू धेरै हुनसक्छ। त्यसरी फुटपाथमा राख्नुभन्दा त बाहिर के अरे हामीले एउटा पसल अब हुन्छ नि पसल खोजेर राख्दाखेरि राम्रो हुन्छ भन्छु। त्यही हो, जस्तो कतिपयले चाहिँ बालन शाहले भत्काउने मात्रै काम गरे भन्ने खालका गुनासाहरू पनि गरिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ त्यस्तो लागेको छ कि छैन? उहाँले एकदम राम्रो काम गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्न चाहन्छु। हजुर, म प्रति चाहिँ उहाँलाई धेरै सपोर्ट छ। भविष्यमा कतिपयले चाहिँ अब बालन शाह चाहिँ काठमाडौँलाई मात्रै होइन पुरै देशलाई नै नेतृत्व गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आउँछन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब सबै होइन अब हुन्छ नि अब देशहरूमा उहाँले होइन धेरै प्रगति गर्दै जानुहोस् होइन, नराम्रो मान्छेले भनेको कुराहरू नसुन्नुहोस्, सधैँ राम्रो मान्छे बढ्नुहोस्, उहाँले सधैँ राम्रो काम गर्दै जानुहोस्। त्यही हो हजुर, नै छैन छैन देखेको भेटेको केही पनि छैन उहाँलाई नै छ। अहिले चाहिँ के हुन्छ भने हजुरलाई ज जसले नराम्रो भने पनि उहाँहरू दुःखी नमान्नुहोस् होइन, सधैँ यस्तै राम्रै काम गर्दै जानुहोस्, उहाँलाई सबैप्रति अब सपोर्ट हुनेछ। त्यही हो हजुर, हस् हस् त धन्यवाद। दक्षिणा
आज काठमाडौँ महानगरपालिकाको टिम यो ट्राभेलमा यो होर्डिङ बोर्डहरू निकाल्न आइपुगेको छ। यहाँ देख्न सक्नुहुन्छ यो क्षेत्रका होर्डिङ बोर्डहरू निकाल्न बाँकी छ र आज यी सबै ठाउँका होर्डिङ बोर्डहरू यो अवैध होर्डिङ बोर्डहरू निकालिदिन्छ। हजुर है यो भयो एउटा कुरो त्यो तपाईँको पत्यो भयो है अरू केही पनि तपाईँको यो बाहिर निक्लियो
फुटपाथभित्र सुन्नुहोस् न, फुटपाथमा गयो है हजुर, दुइटा भयो भने अरू कुनै त्यो माथिको हामीलाई पाइँदैन कि सर, पाइँदैन अब यो चाहिँ यस्तो हो, यो कहाँनिर सबै राम्रो पाउँछ त्यो कुरा बुझ्नु न होइन, यो दिल्लीभन्दा बाहिर जानु मैले भन्नु फुटपाथ त गएँ क्या, त्यो उहाँको कुरा राम्रो बुझ्नु न, मेरो कुरा त्यो सर हजुरको यो त फुटपाथमा आएको छ है सर, तपाईँको माथि जुन तपाईँको यो भन्दा पनि यसो छ सर, पहिला तपाईँको पाँच दिन बनाएको देख्यो मैले चाहिँ, पहिला अहिले त अहिले भर्खर नयाँ दस दिन सुन्नुहोस् न, त्यो गरेर यहाँ छापन लाउँथ्यो अब यहाँ किन लाएन मलाई थाहा भएन, त्यो हामीबाट बुझ्दैछ, अर्को दस दिनभन्दा पनि धेरै ठुलो भएछ नि, गोड नाप्नुहोस् हामीले हजुर नाप्नु पर्दैन, मुख चेक्नुहोस् अरू कुरो दस दिनमा ठुलो भएन, दुइटा वर्ष त्यो चुजो राख्नुपर्छ त्यो गर्दा पाइयो, त्यही त हजुरलाई भन्दैछु त्यही त हजुर, दुइटा राम्रो दुइटा जता छ नि राज्यबाट जता छ नि सुन्नुहोस् न, मलाई अहिले आएको त स्मार्ट पाइने पाइने गोड मात्र आएको छ दुइटा आएको छैन, अर्को पनि सुन्नुहोस् न म भन्दैछु भाइ त्यो पनि ठिक छ, उहाँ पनि ल्याएर गर्नुहोस् तर गोड राख्दा फेरि तपाईँ राख्नुहोस्, अरू कुरो के तपाईँले उपर ल्याएर भएको छ कुनै बाटोमा आएको छ भित्र भन्दा पनि नेमा चाहिँ तपाईँको यहाँ राख्नुपर्छ, किनभने तपाईँको यहाँ कमान्डर कस्तो व्यवहार गर्छु मलाई कुरो छैन, हाम्रो जग्गा छोडेको काठमाडौँको ठाउँमा मान्छेले अलि यहाँ लाखौँको ठाउँमा आफ्नो हात बढाएर कहिले पनि छोड्दैन, राम्रो कुरा अलिक सुन तपाईँको अहिले उद्देश्य के भयो भने यहाँ हाम्रो यहाँ कुरा गरेँ कि मलाई अहिले काठमाडौँको ठाउँमा कसैले गाउँघरको हो र अहिले हाम्रो गाउँघरमा ठुलो जति पाउँछ नि यहाँ त काठमाडौँमा यहाँ लाखौँ लाखको ठाउँमा कसैले घर बनाएको छ छोडेन बाटो ठिक छ, मैले भन्नु खोजेको त्यो भन्दा हो यस्तो बार गर्नु पऱ्यो तर अलिकति गाडीको व्यवहार चाहिँ अलिक सुधार लगाउनुहोस् भन्नु होइन, यहाँसम्म जग्गा चाहिँ आफू छोडेको भने त्यो उनीहरू बोल्ने गर्ने व्यवहार पनि भएन, टिचर पनि सारिनुहोस् त्यो बोर्ड नापेर दस भन्दा भोलि भोलि आएर हामी कार खालि सबै हाल्छ यो चाहिँ तपाईँको म गर्दा अर्को लफडा केस आउँछ खासै काठमाडौँ अलिक के हुन्छ।